हेलो दर्शन नमस्ते छ है सबैजनालाई मेरो युट्युब च्यानल हेरिराख्ने सबैलाई हृदयदेखि नै धेरै माया आज फेरि पनि नयाँ ब्लग लिएर आइरहेको छु तपाईँहरू सामुने खासै त्यस्तो देखाउने कुरो त केही छैन र पनि फुलको अवस्था आज हावा चलिरहेको छ है आजको मौसमले गर्दा हावा चले पनि त्यति जाडो छैन खासै बिन्दास बाह्रौँ छ यहाँ चाहिँ कार वास भइरहेको छ यस्तरी यहाँ चाहिँ दुबईमा चाहिँ घर घरमै आएर वास गर्छ है कारहरू के छ नयाँ नौलो हजुरहरूको आफ्नो दाजु दास बाह्रमा अब ड्युटी चलिदिएको होस् त ड्युटी चल्ने आउने क्रम जारी नै छ यहाँ पेन्ट के को पेन्ट रहेछ दामी सिन बनाएछ नि त्यहाँ यसबाट जुम गर्न नमिल्ने भएको भएर गाह्रो भयो अलि मलाई यो चाहिँ लास्टै गाउँ एरिया भएको भएर है दृश्य आफ्नै पारामा म पैदल यात्रा मलाई खास गरी पैदल यात्रा नै मनपर्छ हिँडेर नै मनपर्छ हरेक कुराहरू हिँड्न घुम्न हिँडेरै घुम्न सही लाग्छ मलाई गाडीमा भन्दा गाडीमा किनकि मलाई टाउको दुख्छ चक्कर लाग्छ गाडीमा मलाई त चट्ट यसरी हिँड्यो भने मलाई मजा लाग्छ त थाकिन्छ तर पनि दामी लाग्छ मलाई सर यो मार्केटभित्र एकचोटि जाम भनेको कहिले तालमेल मिल्दैन ओहो यहाँ सब्जी रहेछ नि त बाबा फल्दै रहेछ सानो बत्तीलाई लान्छ काँक्रा हो कि यो फुले चाहिँ मजा सब्जी यति राम्रो फुलिरहेको थियो खुसीले तल डाङ्ग्रे साङ्ग्रे भन्दैछ डाङ्ग्री कटिङ फुलको यहाँ पनि रहेछ फुल सानो सानो फुलिरहेछ फुल त त्यो परि डाँडामा घाम लाग्यो घमाइलो भने यस्तै हल्को घाम लागिरहेछ हावा चाहिँ खतरा चलिरहेछ है
आकै गरेछ त अब म ड्युटी हिँड्दैछु यो बाटोबाट चाहिँ अलि टाइम लाग्छ मलाई अर्को बाटो आइयो उताबाट चाहिँ नजिकै थियो यो बाटो चाहिँ टाढो पर्छ केही छैन यसरी हुँदै हिँड्दै मजा हुन्छ आफ्नै तालमा अब सिङ्गल भएर पो त साथीहरू कोही पनि छैन नि त अङ्खडी ड्युटी पऱ्यो क्या अहिले यस्तो हुन त अरू बेला पनि अब म सिङ्गल नै हो ड्युटी हिँड्ने ड्युटी गयो काम गऱ्यो आयो खायो सुत्यो त्यही पारा हो कि अनि संसार यसरी नै चलिरहेछ जिन्दगी यसरी नै चलिरहेछ गाह्रो छ भन्नु नमिल्ने जिन्दगी यहाँ पनि फुल फुलिरहेछ यसरी घरमा घर जानु टाइम पनि आयो अब घर घर पनि के गर्ने दुई तिन दिन भयो हिँडेको अलिकति खुट्टा दुखिरहेको अवस्था छ है किनकि अब म कहिले हिँडेर जान्थेन नि त पहिला सुरु सुरुमा जान्थेँ अनि त्यसपछि चाहिँ साइकल आयो साइकल आएपछि अनि म साइकलमा हिँड्न खोजेपछि त अनि हिँडेर जाँदाखेरि चाहिँ खुट्टा अलिकति दुखेको अवस्था भएछ क्या अलिकति हल्का यसो अप्ठ्यारो फिल भइराखेको कि देखेको त्यस्तो खास होइन अप्ठ्यारो फिल मात्रै कौवा यो चराचुरुङ्गी भनेको त जुन देशमा पनि हुँदो रहेछ कौवा पनि रहेछ यहाँ त हाम्रो नेपालबाट त आयो यो कौवा पनि बबल हुन्छ नि कौवा त मेरो अहिले बिहानको ड्युटी पऱ्यो बिहानको ड्युटी परेर अलिकति समस्या भइरह्यो किनकि यस्तो ड्युटीमा खासै समस्या त होइन अब चाहिँ साथीभाइ भेटघाट यताउति होइन एउटा हुन्छ नि त मान्छे भइसकेपछि एउटा अलिकति
साथीभाइसँग गफ गर्ने एउटा भेटघाट गर्ने त्यस्तो क्रिया चाहिँ अहिले खासै मिलेन मलाई। त्यही नै अलिकति दुःखको कुरो भनौँ। जस्तो पुलिसको गाडी जस्तो पुलिसको गाडी नै यो चिन्दैन होला। फेरि यसरी भिडियो गर्दै हिँड्दा केही भन्छ कि नै मलाई थाहा छैन केही पनि। यहाँको रुल्सहरू केही थाहा छैन मलाई। म आफ्नै पारा चल्दिनँ हो, म पारी गएँ यहाँ पारीबाट फेरि पारी जान्छु। सुरु भयो काम, आजदेखि सुरु हुँदै रहेछ काम है। अब कति महिना लाग्छ, कति महिना कति वर्षमा सकिन्छ यो त्यहाँको मान्दै रहेछ। आमा गुरुवार त खत्म पाऱ्यो नि त बाबा, कहाँ पऱ्यो रोडमा आइसकेको अवस्था। यही हाम्रो मेन रोड, साउदीतिर भएको भयो त अहिले त पानी परेर विपत्त, घाम ए घाँस छन् जङ्गलतिर घाँस उम्रेर विपत्त हुन्थ्यो है। हरियो देखिन्छ सबैतिर, यहाँ त खै खासै हरियोहरू पनि देख्न नपाइने। जाच्छ उडेपट्टि छ सिजनमा त होइन, अब पानी परेपछि यसो हरियो त देख्नु पर्थ्यो नि, देखिँदैन। वहाँबाट आउनलाई चाहिँ 15 मिनट जति लाग्दो रहेछ, यति हिँड्दा पनि 15 मिनट 18 मिनट जति लाग्दो रहेछ, भनौँ 20 मिनट भनौँ न। यो रुख चाहिँ कहिले हरियो भएन है, जहिलेको जहिलेको तहिले यस्तै देख्छु म। अब अनि जाडोको मौसम घर अलिकति हातमै देखिरहेछ, गर्मी भएको भयो, यो झर्थ्यो होइन फुलहरू, यसैले गर्दा हो कि मेरो टायर पङ्चर भएको। त्यहाँचिर राति म यतैबाट आएको थिएँ कि, अनि मैले काँडामा कुचे थियो, अनि त्यसको भोलिपल्टदेखि त अनि मेरो टायर त गयो, साइकल टायर भयो, ट्युनै गएछ। अनि मैले हावा भरेँ, हावा भरेर अनि दुई तिन दिन त हिँडाएँ,
हावा बढ्दै हिँड्दै अनि लास्टमा भएन भएन अनि त्यसपछि मैले छोडिदिएँ अनि मैले रुमै छोडिदिएँ अनि अब त्यसलाई छुट्टीको दिन चट्टु गएर ठाउँमा आइसक्यो अब ठाउँमा आइसक्यो कस्तो अब मैले राख्न चाहेँ है साथीहरू क्या भएको यार बा आग्यो यार मेरो दोस्त आग्यो यता देखो मेरो दोस्त आग्यो किधर चाहिँ आयो दोस्त यहाँ मैले नै देखायो क्या गरेँ